सुनील टिस नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिले तपाईहरुले सब्स्क्राइब गर्नुस् अनि तपाईहरुले सबैभन्दा पहिले लेटेस्ट भिडियो हेर्नको लागि बेल आइकनमा क्लिक गर्नुस्। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई तपाईँहरूकै युट्युब च्यानल सुनील टिस नेपालमा। सुनील टिस नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म तपाईँकै साथी होइन सुनील टिस नेपाल युट्युब च्यानलको होस्ट यति बेला म तपाईँसम्म छु सुनिल कुमार केसी। र तपाईँसम्म छ दुई चार दिन अगाडि मैले भनेको थिएँ अब हामी तपाईँलाई कोरियन भाषा सिकाउँदैछौँ र इपिएस टपिक सिकाउँदैछौँ कोरियन भाषाको। र तपाईँले सम्पूर्ण अब सम्पूर्ण कोरियन क्लासहरू कोरियन भाषाको क्लासहरू यस्तै युट्युब च्यानलद्वारा तपाईँले प्राप्त गर्नुहुनेछ होइन। तपाईँले स्टार्टिङदेखि फर्स्ट टु लास्ट तपाईँले भिडियो हेर्नुहोला र तपाईँले त्यस पश्चात तपाईँलाई कस्तो लाग्यो भिडियोहरूमा कमेन्ट गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर घन्टीको आइकन आउनेछ साइडमा, त्यस घन्टीमा पनि क्लिक गर्नुहोला किनभने तपाईँले हामीले अपलोड गर्ने सम्पूर्ण तपाईँले सम्पूर्ण पार्टहरू भिडियोको पार्टहरू तपाईँसँग छ नोटिफिकेसन आउनेछ र तपाईँले सबैभन्दा चाँडो भिडियो हेरे पश्चात तपाईँले कोरियन भाषा सिक्न सक्नुहुनेछ। खासमा तपाईँले कोरियन भाषा हामीले यसरी किन सिकाउन खोजिएको हाम्रो उद्देश्य चाहिँ के हो भने हामीले तपाईँहरूलाई अनलाइन अन द स्पोट तपाईँले आजभोलि धेरैजना व्यक्तिहरूले अनलाइनबाटै पढेर डिग्री पिएचडी पनि क्लियर गर्नुभएको छ र त्यसै गरी कोरियन भाषा पनि अनलाइनबाटै होइन तपाईँले विभिन्न एपहरू प्रयोग गरेर विभिन्न एपहरू भिडियोहरू हेरेर पनि कोरिया जानको लागि इक्जाम पनि दिइसक्नु भएको छ, पास पनि हुनुभएको छ र कतिपय त गइ पनि सक्नुभएको छ। तपाईँ अब कुनै पनि इन्स्टिच्युटमा धाउनु पर्दैन कोरियन भाषाहरू सिक्नको लागि पढ्नको लागि र तपाईँ कोरिया जानको लागि। र तपाईँको घर नजिक तपाईँको गाउँठाउँमा यदि इन्स्टिच्युट छैन भने पनि तपाईँ डराउनु पर्दैन। यसै तपाईँको मोबाइलमा इन्टरनेट छ र तपाईँको मोबाइलमा युट्युब त अवश्य पनि सबैको मोबाइलमा हुन्छ र त्यो पनि छैन भने पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ युट्युब। र तपाईँले युट्युबबाट तपाईँले हाम्रो भिडियोहरूलाई वाच गरेर तपाईँले कोरियन भाषामा एकदमै क्लिन हुन सक्नुहुनेछ। र कोरियन भाषा भनेको कोरिया जानको लागि फर्स्ट पासपोर्ट भनेर चिनिन्छ र जानिन्छ किनभने कोरियन भाषा नजानिकन इक्जाम नदिइकन इक्जाम पास नगरिकन तपाईँ कोरिया जान सक्नुहुने छैन। अवश्य पनि तपाईँले इक्जाम दिनुपर्ने हुन्छ र तपाईँ पास गरे पश्चात मात्र तपाईँ कोरिया जान सक्नुहुनेछ र तपाईँको जुन राजधानी हुन्छ जुन पासपोर्ट हुन्छ त्यो देखाएपछि फर्स्ट तपाईँले कोरियन भाषाबाट इक्जाम नै पास गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू तपाईँलाई सहज होस् तपाईँ कुनै पनि इन्स्टिच्युट धाउन नपरोस् तर हामी तपाईँलाई इन्स्टिच्युट चाहिँ नधाउनुहोस् नै भन्न खोजिएको होइन। तपाईँ इन्स्टिच्युट जान सक्नुहुनेछ तर पनि इन्स्टिच्युटमा भन्दा केही पनि कमी हामीले छोड्ने छैनौँ। यहाँ तपाईँले सम्पूर्ण ए टु जेड तपाईँले सूत्रहरू दिएर सरले तपाईँले सम्पूर्ण कुराहरू चाहिँ सिकाउनुहुनेछ र तपाईँले फर्स्ट टु लास्ट चाहिँ अवश्य पनि भिडियो हेरेर तपाईँले सम्पूर्ण भिडियो हेरे पश्चात मात्र तपाईँले हामीलाई कमेन्ट गर्नुहोला हाम्रो भिडियोहरू कस्तो लाग्छ, केही कमी कमजोरी छ भने पनि भन्न सक्नुहुनेछ। आगामी दिनहरूमा ती कमी कमजोरीहरू पनि सुधार्नेछौँ र अझै हामीले भिडियोमा निखार लाउनेछौँ। र तपाईँ अब इन्स्टिच्युट त अवश्य पनि तपाईँ धाउनुहोस् या नधाउनुहोस् तपाईँकै हातमा छ। यदि तपाईँ वञ्चित हुनुहुन्छ कोरिया जाने मन छ तपाईँ तर पनि भाषा नपढिकन कोरिया चाहिँ जान पाइँदैन इक्जाम नदिइकन तपाईँले इक्जाम पास गर्नको लागि चाहिँ भाषा अवश्य पनि पढ्नुपर्ने हुन्छ। त्यस कारणले आफ्नो भाषा त जान्न गाह्रो हुन्छ भने कोरियन भाषा पनि जान्न गाह्रो हुन्छ। त्यस कारणले फर्स्ट टु लास्ट यस भिडियोलाई हेर्नै पर्छ साथीहरू, सम्पूर्ण भिडियोहरू हेर्नुपर्छ हामीले सम्पूर्ण भिडियो। यो भनेको फर्स्ट भिडियो तपाईँको, योभन्दा अगाडि चाहिँ तपाईँको लागि एउटा ट्रेलर जस्तो मैले राखेको थिएँ अपलोड गरिएको थिएँ त्यो ट्रेलर तपाईँले हेर्नुभएको छ होला, अवश्य पनि हेर्नुभएको छैन भने हेर्न पनि सक्नुहुनेछ। यसै भिडियोको डिस्क्रिप्सनमा तपाईँले त्यो पाउनुहुनेछ र त्यस भिडियोलाई हेरे पश्चात यस भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। र यसै गरी यसभन्दा पछि आउने भिडियोलाई पनि तपाईँले वाच गर्नुहोला र तपाईँ ए टु जेड क्लिन हुनुहोला सुनील टिस नेपाल युट्युब च्यानलको माध्यमबाट कोरियन भाषा पढेर कोरिया जान सक्नुहुनेछ र कोरिया गए पश्चात पनि तपाईँले हाम्रो युट्युब च्यानललाई हेर्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुहोला र अन्य भिडियो पनि यसमा अपलोड हुने गर्दछन् टेक्निकल सम्बन्धी। र हामी अहिले भने तपाईँसम्म सोही भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँसँग सरलाई बोलाउँदैछु, सर को हुनुहुन्छ भने तपाईँलाई कोलतुलता पनि छ होला, को सरले टिच गराउँदै हुनुहुन्छ तपाईँलाई कोरियन भाषा, कुन को सर होला भन्ने तपाईँलाई जिज्ञासा थियो होला पहिलाको भिडियोबाट नै। अब चाहिँ तपाईँको जिज्ञासा मेटिन्छ र कोरियन भाषा पनि तपाईँसम्म छ अब स्टार्ट हुन्छ, उहाँले नि तपाईँलाई टिच गर्नुहुनेछ। यति बेला म बोलाउँदैछु उहाँलाई, कृपया क्यामराको अगाडि आइदिनु होला सरलाई। ल सर सन्चै हुनुहुन्छ है? एकदम। यति बेला तपाईँसम्म छ सर हुनुहुन्छ, उहाँको नाम उहाँले नै परिचय दिनुहुन्छ तपाईँलाई होइन, उहाँको नाम चाहिँ के हो र उहाँ को हुनुहुन्छ होइन तपाईँले सम्पूर्ण उहाँले नि जानकारी दिनुहुन्छ, कृपया आफ्नो जानकारी दिनुहोस् सर। अनिगासियो, नमस्कार सबैजनालाई, मेरो नाम नुखिराम ओली। आज तपाईँलाई म यस सुनील टिस नेपाल युट्युब च्यानल मार्फत तपाईँलाई कोरियन बेसिक अक्षरहरू पढाउन गइरहेको छु। तपाईँले कृपया ध्यानपूर्वक हेरिदिनु होला र यो सुनील टिस नेपाल युट्युबलाई सब्सक्राइब गरी आउँदा भिडियोहरूलाई पनि कृपया वाच गरिदिनु होला, वाच गरिदिनु होला। र तपाईँको केही कमी कमजोरी हामीलाई भेटाउनु भयो भने पनि तपाईँले अवश्य पनि कमेन्टमा लेख्नु होला,
होइन के कमी कमजोरी छ, के सुधार गर्नुपर्छ, र सम्पूर्ण तपाईँलाई अब चाहिँ उहाँ सरकै जिम्मा दिन्छु मैले, सरले पनि तपाईँलाई पढाउनुहुन्छ, के पढाउनुपर्छ, मलाई चाहिँ त्यति ज्ञान छैन है, मलाई ज्ञानै छैन भन्दा पनि हुन्छ, त्यस कारण सम्पूर्ण ज्ञान उहाँसँग छ र उहाँले नि तपाईँलाई सम्पूर्ण कुरा सिकाउनुहुन्छ। तपाईँ यो भिडियोलाई चाहिँ प्लिज फर्स्ट टु लास्ट हेरेर मात्र कमेन्ट गर्नुहोला, अवश्य पनि तपाईँले फर्स्ट टु लास्ट हेर्नुहुनेछ र तपाईँले सिकेका कुराहरूलाई तपाईँले कपीमा टिप्नुहोला, यहाँ लेखिएका कुराहरूलाई सम्पूर्ण गर्ने तपाईँले कपीमा टिपे पश्चात र तपाईँको अझै ज्ञान बढ्नेछ हामी सियोर तपाईँलाई भन्छौँ। तपाईँ अब हाम्रो भिडियो फर्स्ट टु लास्ट हेर्नुभयो भने तपाईँले सिक्नुहुनेछ कोरियन भाषा, ढुक्क भएर बस्नुहोस्। तपाईँ इन्स्टिच्युट कुनै पनि इन्स्टिच्युट धाउनु पर्दैन, हुन त इन्स्टिच्युट नधाउनुहोस् नै भन्न खोजिएको होइन, तपाईँ इन्स्टिच्युट धाउन पर्दैन। तपाईँको यदि तपाईँ विकट ठाउँमा हुनुहुन्छ, इन्स्टिच्युट छैन होइन, त्यस्तो ठाउँमा पनि होइन, तपाईँले अनलाइनबाटै पढ्न खोज्नुभएको छ, कोरियन जाने तपाईँ कोरिया जाने तपाईँको चाहना धेरै छ र पनि तपाईँले चाहना पुरा गर्नु सक्नुभएको छैन भने अब चाहिँ पुरा गर्नुहुन्छ होइन सर, अवश्य पनि ल हामी स्टार्ट गर्न गइरहेका छौँ, यति बेला म सम्पूर्ण जिम्मा सरलाई नै दिन्छु। ल तपाईँलाई स्वागत छ सबैलाई, म अब कोरियन भाषा इपिएस टपिसमा तपाईँलाई सुरु गर्न गइरहेको छु। कोरियन भाषा हानगुके, कोरियनमा हानगुके भन्छ कोरियन भाषालाई। अब तपाईँलाई म कोरियन भाषाको स्वर वर्णहरू, नेपालीमा जस्तै स्वर वर्णहरू क ख र अ गरी दुई प्रकार हुन्छ, कन्सोनेन्ट र भोवेल गरी। आज तपाईँलाई म सुरुमा कन्सोनेन्ट भोवेल सरी कन्सोनेन्ट साउन्ड आज सिकाउन गइरहेको छु। कन्सोनेन्ट साउन्ड कोरियनमा कन्सोनेन्ट साउन्ड जम्मा जुम्मी 19 हुने गर्छन्, 19। त्यसमा सिङ्गल साउन्ड अथवा साधारण सिङ्गल साउन्ड अथवा साधारण स्वर वर्ण 14 र मिश्रित डबल साउन्ड 5 गरी जम्मा जम्मी 19 कन्सोनेन्ट साउन्डहरू हुने गर्छन् कोरियन भाषामा। अब हामी कोरियन भाषामा कन्सोनेन्ट साउन्ड तथा सिङ्गल साउन्डहरू कसरी लेख्ने र कसरी उच्चारण गर्ने भन्नेतिर जाउँ। कोरियन भाषामा नेपालीमा जस्तै कख ग गरे जस्तै के अरे कोरियनमा पनि त्यसरी नै हुने गर्दछन्। अब हामी कन्सोनेन्ट साउन्ड सिङ्गल कन्सोनेन्ट साउन्डमा जाउँ। सिङ्गल कन्सोनेन्टमा जम्मा जम्मी 14 हुने गर्छन्। 14 हामीले लेख्ने तरिका, बोल्ने, उच्चारण गर्ने विधिको बारेमा हामीले अध्ययन गर्नेछौँ। जस्तै सिङ्गल साउन्डहरू ग न द र म ब स अ ज छ ग न द र म ब स अ ज छ ख थ फ ह यी भए 14 सिङ्गल कन्सोनेन्ट साउन्ड। अब यसलाई नेपालीमा लेख्दा ग न द र म ब स अ ज छ ख थ फ ह। हामीले यसलाई ग न द र म ब स अ ज छ ख थ फ ह यसरी पढ्दा हामीले सूत्र बनाएर पनि पढ्न सकिन्छ। ग न द र म ब स अ ज छ ख थ फ ह ग न दर गनदर म ब स अ ज छ
गण दर मस अज छ खथ फ गुन्द्रीमा बस पढ्नलाई अझै छ पढ्नलाई अझै के छ खत फ यसरी पढ्न सकिन्छ पढ्ने विधि आफ्नै हुन्छ तर यो सजिलो विधि गण दर मस अज छ खथ फह गरी यसरी पढ्दा सजिलो तथा छिटै भोग्न सकिने हुन्छ अब हामी जाउँ यो सिङ्गल कन्सोनेन्ट साउन्ड भयो अब डबल डबल भनेको मिश्रित यी कन्सोनेन्ट सिङ्गल कन्सोनेन्ट साउन्डहरू मिलेर बनेको हुन्छ जस्तै दुईवटा ग मिलेर क भन्छ दुईवटा द मिलेर त भनेको छ त्यसै गरी क त प दुईवटा ब मिलेर प भनेको छ दुईवटा स मिलेर दुईवटा स मिलेर मोटो स दुईवटा ज मिलेर च भनेको छ जम्मा जम्मी हाम्रो डबल कन्सोनेन्ट साउन्ड चार पाँचवटा छन् र सिङ्गल कन्सोनेन्ट साउन्ड 14 गरी जम्मा 19 कन्सोनेन्ट साउन्ड रहेका छन् कोरियनमा त्यसै गरी हामी यसलाई कसरी अध्ययन गर्ने र कसरी लेख्ने भन्ने कुरामा भर पर्ने गर्दछ हामीले सुरुमा लेख्दा यसलाई 3-4 लेख्नै पर्छ 3-4 अथवा जानिन भने जति सक्यो अरूको भाषा हो त्यही भएर यसलाई जति कति प्र्याक्टिस धेरै गर्ने र लेखेको लेखी गर्ने हामीले घोकेर यो घोकिने वर्णहरू होइन किनकि अर्को भाषा भएको कारणले यसलाई लेख्ने धेरै प्र्याक्टिस गर्नुपर्छ अब हामीले यसलाई सूत्रद्वारा पनि पढ्न सक्छौँ कन्सोनेन्ट साउन्डमा सूत्रहरू हुने गर्छन् कन्सोनेन्ट साउन्डमा जसरी हामीले गण दर मा बस मैले भने गण दर मा बस अज छ खथ फ अब यसलाई यसरी अध्ययन गर्न बुझिएमा 1-2 पढ्ने यदि बुझिएमा फेरि यसलाई गुन्द्रीमा बस गलाई गु बनाउने गुन्द्रीमा बस पढ्नलाई अझै छ पढ्नलाई भन्नेको शब्द आफूले राख्ने त्यसपछि पढ्नलाई अझै छ भनेको पढ्नलाई अझै छ पढ्नलाई अझै छ के छ खथ फ ह त्यसरी पढ्ने र यो जुन डबल कन्सोनेन्ट साउन्ड छ यसलाई चाहिँ दुईवटा ग मिलेर क बनेको छ भनेर बुझ्ने दुईवटा ग मिलेर क बनेको छ दुईवटा त मिलेर त के अरे दुईवटा द मिलेर त बनेको छ त्यसै गरी दुईवटा ब मिलेर प मिलेको छ प बनेको छ त्यसै गरी दुईवटा स मिलेर यो पातलो स हो नेपालीमा पातलो स यो दुईवटा स मिलेर स बनेको छ यो मोटो स फरक छ फेरि अनि त्यसै गरी दुईवटा ज मिलेर च बनेको छ यसरी यो जुन पहिले सिङ्गल कन्सोनेन्ट साउन्ड अध्ययन गर्ने त्यसलाई राम्रो प्र्याक्टिस गर्ने त्यसपछि के मिलेर के बनेको छ डबल कन्सोनेन्ट साउन्डमा त्यो कुरालाई हामीले राम्रोसँग बुझ्न सकिन्छ सुरुमा हामीले अध्ययन गर्दाखेरि लेख्ने तरिका त थाहा भइ नै हाल्छ त्यसपछि यसलाई अध्ययन गर्ने मेथडहरू फरक फरक हुने गर्छन् मेरो सजिलो तरिका मैले पढेको र मलाई मन परेको के अरे मलाई पढ्न सजिलो भएको तरिका मेथड चाहिँ गण दर म बस अज छ खथ फह अब यसको क त पस छ क त पस च क त पस च मैले यसरी पढेँ सुरुमा त्यसपछि अलिकति मलाई आउने भएको कारणले अलिकति जान्न लागेँ त्यसपछि
मैले यसरी गण दर म बस अज छ खत फह कत पस छ यसरी नपढिकन मैले गुन्द्रीमा बस पढ्नलाई अझै छ पढ्नलाई अझै के छ ख थ फह है यसरी पढ्ने पहिले गण दर गुन्द्रीमा बस यति छवटा वर्णहरू लिने गुन्द्रीमा बस पढ्नलाई अझै छ पढ्नलाई भन्ने शब्द आफूले लग्ने पढ्नलाई छ भन्ने शब्द आफूले लग्ने त्यसपछि पढ्नलाई भन्ने शब्द आफूले राख्ने बिचमा अटोमेटिक आफूले राख्ने त्यसपछि अझै छ भनेको अ ज छ यो जै कसरी आयो भन्ने कुरो यो बुझे बुझ्ने ज आयो नि त ज जै भन्ने यो होइन कि ज जैबाट जै आफूले यो घोग्ने तरिका मेथोड सूत्रहरू बनाएको त्यही भएर घोग्ने तरिका विभिन्न हुन्छ तर मेरो बेस्ट तरिका भनेको यो हो तपाईँहरूले बुझेपछि प्र्याक्टिस गरेपछि लेख्न सकेपछि आफ्नो आफ्नो तरिकाहरू बनाउन सकिन्छ आफ्नो आफ्नो मेथोडहरू बनाउन सकिन्छ त्यसकारण यो तरिकाले घोग्दाखेरि तपाईँहरू एकदम सजिलो तथा छिटै सिक्न सक्ने हुनुहुन्छ त्यसकारण यो जुन 19 छन् यसलाई कम्तीमा पनि 4 र बढीमा जतिचोटि सकिन जतिचोटि आउँदैन तपाईँलाई त्यसचोटि लेखेको लेखेको नै धेरै जति मोर प्र्याक्टिस अति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै जान्ने सम्भावना हुन्छ र हुन्छ पनि र अर्कोको भाषा हो अर्को भाषा भएको कारणले धेरै प्र्याक्टिस गर्नुपर्छ घोकेर घोकिने चिज होइन यो तर एकदम धेरै प्र्याक्टिस गर्नु होला अनि अब यसमा कुनै समस्या यताउता कुनै त्रुटिहरू आएमा कमेन्ट गर्नुहोला कृपया मैले फेरि हजुरहरूलाई यो जुन मैले लेखेको छु यो वर्णहरू एकचोटि रिभिजन अथवा रिपिट गर्नेछु यदि कतै कहीँ बिग्रेको छ हतार हतारमा लेख्दाखेरि कुनै बिग्रिन सक्छ कृपया मैले एकचोटि पुनः सुरुदेखि नै भनिदिने सरल भाषामा तपाईँलाई भनिदिनेछु कन्सोनेन्ट साउन्ड कोरियन भाषामा कन्सोनेन्ट साउन्ड जम्मा व्यञ्जन वर्ण जम्मा जम्मी 19 हुने गर्छन् 19 जसमा सिङ्गल अथवा साधारण वर्ण 14 त्यसपछि डबल 5 गरी जम्मा जम्मी 19 हुने गर्छन् त्यसपछि अब हामीले सिङ्गल भवेल्स
जुन लेख्ने तरिका मेथोडहरू हामीले यदि कमेन्टमा तपाईँ लेख्न आफै लेख्न सिक्नुभयो भने राम्रो छ, यदि लेख्न जानिएन भनेदेखि तपाईँहरूले कमेन्ट गर्नुहोला र त्यसको लागि छुट्टै नेक्स्ट भिडियो बनाइनेछ जुन लेख्ने मेथोड लेख्ने तरिकाको बारेमा हामीले छुट्टै त्यसको बारेमा मात्रै एउटा भिडियो बनाउनेछ। त्यस कारण तपाईँहरूले लेख्न सक्नुहुन्छ भन्ने मेरो आशा छ। यदि लेख्न सक्नु भएन भनेदेखि लेख्ने तरिका थाहा भएन कुनै कसरी लेख्ने कसरी लेख्दा सही हुन्छ होइन त्यो हुन्छ, तर त्यो यदि भएमा तपाईँहरूले कमेन्ट गर्नुहोला। र यो जुन कन्सोनेन्ट साउन्ड छ व्यञ्जन वर्ण त्यसलाई तपाईँहरूले जसरी भए पनि कम्तीमा त चारचोटि यदि आएन चारचोटि लेख्दा पनि आएन भनेदेखि जतिचोटि लेख्दा आएन त्यतिचोटि लेख्दै राख्नुहोस् र यसलाई जुन तपाईँले जति सक्यो जसरी कसरी पढ्न सक्नुहुन्छ यहाँ ग न द र म ब स अ ज छ ख त फ ग गीत बनाएर पनि पढ्न सक्नुहुनेछ होइन। विभिन्न मेथडहरू हुनसक्छन्, विभिन्न मेथड आफ्नो तरिका आफ्नो मेथडहरूबाट आफूले हजुरहरूले पढ्न सक्नुहुनेछ, तर मैले पढेको र मैले सिकेको तरिका मैले यही नै हो। मैले सिक्ने तरिका सिकेको तरिका मैले हजुरहरूलाई बताएँ, तपाईँहरूले सिक्ने तरिका फरक हुनसक्छ, मेथड फरक हुनसक्छ, सूत्र बनाएर पढ्ने है र 19 सिङ्गल भ के अरे सिङ्गल कन्सोनेन्ट साउन्ड त्यसै गरी 5 भोवेल कन्स के अरे डबल कन्सोनेन्ट साउन्ड हुन्छन् भन्ने कुरा नभुल्ने र भोवेल के अरे कन्सोनेन्ट डबल कन्सोनेन्ट कसरी बनेको छ भन्नको लागि सिङ्गल कन्सोनेन्ट क्लियर पार्नु पर्यो र ग ग द ग द ब स ज ग द ब स ज ग द ब स ज डबल ग द ब स ज को डबल हो क त प स च यसरी पढ्नुहोस्। ग को डबल हो क हो ठिक छ, द को डबल त हो, ब को डबल प हो र स को डबल स हो मोटो छ, स फरक छ फेरि स स भन्दाखेरि एउटै आवाज तर लेखाइ फरक हुन्छ र डबल ज च यसरी बनेको छ डबल कन्सोनेन्ट साउन्ड। त्यस कारण यसलाई एकदम मैले भनिसकेँ एकदम तपाईँहरूले जति सके आउँदैन यसरी तपाईँले पढेर त कुनै हालतमा पनि सक्नुहुन्न, पढेर यसरी पढेर मात्रै म लेख्दिनँ यसरी पढ्छु मात्र भन्यो भने तपाईँहरू सक्नुहुन्न है। तपाईँले पढेर मात्रै घोकिने त घोकेर मात्रै त तपाईँ सक्नुहुन्न, तपाईँले घोकेर ऊ गर्नुहोला तर 2-4 दिनमा भुलिन्छ, त्यसलाई लेख्यो भने तपाईँ भुल्न सक्नुहुन्न कहिले पनि भुलिन र एकदम दीर्घकालीन हुन्छ। त्यस कारण एकदम लेख्ने बानी बसाल्नुहोस्, कुनै मिस्टेक अथवा कुनै नजानेको लेख्ने तरिका पढ्ने मेथोड थाहा भएन कसरी पढ्ने है कसरी पढ्ने कसरी लेख्ने भन्ने कुरा छ तपाईँको तपाईँलाई समस्या भयो भने तपाईँले कमेन्ट गर्नुहोला र यदि तपाईँहरूले जुन कन्सोनेन्ट कोरियन भाषाको कन्सोनेन्ट छन् वर्णमाला नै भन्छ यसलाई कोरियन वर्णमाला कोरियन वर्णमालाको बुझाइ तथा लेखाइ सुनाइ एउटै जे भने पनि एउटै नै हो। त्यस कारण कोरियन वर्णहरू कन्सोनेन्ट व्यञ्जन वर्णमा नेपालीमा जस्तै कोरियन पनि व्यञ्जन वर्ण र साधन वर्ण के अरे स्वर वर्ण गरी 2 किसिमका हुन्छन्। त्यस कारण आज हामीले जुन कोरियन भाषामा कन्सोनेन्ट साउन्डहरू के कस्ता हुन्छन् कति हुन्छन् कस्ता हुन्छन् भन्ने कुरामा अध्ययन गऱ्यौँ र यसको लागि कोरियन कन्सोनेन्ट साउन्डमा सिङ्गल साउन्ड सिङ्गल कन्सोनेन्ट साउन्ड 14 र डबल कन्सोनेन्ट साउन्ड 5 गरी जम्मा जम्मै आजको यस कोरियन भाषा कन्सोनेन्ट साउन्डको जम्मा जम्मी यति नै आज यति नै हो। अब यसमा कुनै नबुझेको छ कुनै समस्या छ भने कमेन्ट गर्नुहोला र अब आजको अन्त्य हुन गर्न लागिरहेका छौँ। यस युट्युब च्यानल सुनिल टिच नेपालका युट्युब च्यानलका होस्टलाई मैले बोलाउन गइरहेको छु, कृपया आइदिनु होला। आजको भिडियो चाहिँ कस्तो भयो होइन, तपाईँलाई के कस्तो लाग्यो
म यति बेला तपाईँसँग छु होइन, तपाईँले मलाई चिन्नुभएको छ, अघि पनि म भनिसकेको छु तपाईँलाई म यस युट्युब च्यानलको होस्ट हो र उहाँ चाहिँ कोरियन भाषाको टिचर होइन, मेरो साथी नै हुनुहुन्छ उहाँ, र उहाँले तपाईँलाई कस्तो तरिकाले पढाउनु भयो, तपाईँको उहाँको मेथड कस्तो लाग्यो, मन पऱ्यो परेन होइन, तपाईँलाई जे छ केही कमी कमजोरी भयो भने हामीलाई माफ दिनुहोला, र हामीलाई अझै तपाईँले अगाडि बढ्नको लागि चाहिँ बाटो मार्गदर्शन गर्नु नै छ, तपाईँलाई हामीलाई मार्ग देखाउनु नै छ अगाडि बढ्नको लागि। सुरुमा कसैले पनि स्टार्टिङमा चाहिँ तपाईँलाई कुनै पनि जोसुकै तपाईँको यदि कोरियन सर नै हुनुहुन्छ यदि इन्स्टिट्युटमा भने उहाँले पनि तपाईँलाई यति क्लिन त सिकाउनुहुन्न अवश्य पनि होइन, त्यस कारणले उहाँले चाहिँ तपाईँलाई कस्तो सिकाउनु भयो तपाईँले कमेन्ट गर्नुहोला, उहाँले सुधार गर्नुहुनेछ, र अझै पनि तपाईँले भिडियोमा केही कमी कमजोरी यदि यो कुरा बुझेन है भन्नुभयो भने हामीले तपाईँलाई भिडियोमा हामीलाई क्यामेरामा साथ भएको थियो शिव खनाल साथीले, र तपाईँलाई टिच गर्नुभएको थियो नोखिराम ओली साथीले, र तपाईँलाई मैले चाहिँ होस्ट गरेको थिएँ, म चाहिँ युट्युब च्यानलको होस्ट हो, तपाईँलाई मैले भिडियोहरू अपलोड गरेर सिर्फ अपलोड गर्ने काम चाहिँ मेरो हो र एडिटिङ गरेर अपलोड गर्ने चाहिँ मैले गर्छु, र क्यामेरामा चाहिँ शिव खनाल साथीले साथ दिनुभयो र तपाईँलाई टिच गर्नुभयो कोरियन भाषा नोखिराम ओलीले, र तपाईँलाई कस्तो लाग्यो जे जस्तो लाग्यो त्यस जस्ताको तस्तै होइन तपाईँले कमेन्ट गर्नुहोला, र तपाईँले कसरी हामीले यो युट्युब च्यानललाई अगाडि लाँदा ठिक होला, कुन तरिकाले लाँदा ठिक होला भनेर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, र नबुझेको खण्डमा तपाईँले पुनः हामीलाई भन्न सक्नुहुनेछ कमेन्टको माध्यम, र हाम्रो फेसबुक पेज पनि छ सुनिल टिच नेपाल, तपाईँले सर्च पनि गर्न सक्नुहुनेछ, र तपाईँले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ त्यसमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ, र सिधै हाम्रो पेजमा आएर लाइक गरेर तपाईँले त्यहाँ आफ्नो जे कुराहरू छन् तपाईँले भन्न सक्नुहुनेछ, र हाम्रो यस भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुनेछ कमेन्ट बक्समा गएर, र तपाईँले यो भिडियो लाइक मन पऱ्यो भने लाइक गर्नुहोला, र यस भिडियोलाई तपाईँले सेयर गर्नुहोला, तपाईँको साथीहरूले पनि यस्तै गरी कोरियन भाषा पढ्न सक्नुहुनेछ यदि तपाईँको साथीहरूलाई थाहा छैन भने होइन, तपाईँको साथीहरूले पनि थाहा पाउनुहुनेछ, र तपाईँलाई कस्तो लाग्यो होइन तपाईँले जस्तो लाग्यो त्यस्तै तरिकाले तपाईँ लाइक गर्नुहोला र सेयर गर्नुहोला अवश्य पनि साथीहरू, तपाईँको सोसियल मिडियाहरू फेसबुक इन्स्टाग्राम अन्य कुनै पनि सेयर तपाईँसँग ट्विटरहरू